नमस्ते सम्पूर्ण मित्रहरुलाई फेरि पनि स्वागत गर्दै उपस्थित भइसकेको छु म एनबी थापा र आजको भिडियोमा पनि हामीले मार्केटको समरी र टेक्निकल पार्टलाई सँगै लिएर उपस्थित भइसकेका छौँ कृपया भिडियोलाई पुरा हेरिदिनुहुन्न हार्दिक अनुरोध गर्दै आजको समरीबाट हामी सुरु गर्न चाहन्छौँ बजार 2051.47 बिन्दुमा पुगेर रोकिएको छ 38.37 बिन्दुले बजार घटेर जुन 2051 को लेभलमा आएको हो 2,68 करोड पनि छ कारोबार रकमको कुरा गर्नुहुन्छ भने र यसरी बजार आज घट्दाखेरि लो लेभल पनि बनाएको थियो मार्केट खुले सँगसँगै घट्न थालेको थोरै माथि गयो त्यस पछाडि घट्न थालेको लगभग 2042 को लेभलसम्म मार्केट पुगेको थियो त्यस पछाडि थोरै बााउन्स भएको छ यो 2050 को लेभलको जुन सपोर्टको कुरा गरिरहेको थियौँ त्यो सपोर्टको लेभलमा त्यसलाई ब्रेक गरेर इन्ट्राडेमा ब्रेक गरेर तल गइसके पछाडि फेरि माथि आएको हामी देख्न सक्छौँ त्यसरी हेर्दाखेरि यो सपोर्ट लेभलमा एउटा रियाक्सन हामी देख्न पाएको कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु आज 18 वटा कम्पनीले कमाएका छन् 197 वटा कम्पनीले गुमाएका छन् भने 2 वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ त्यसै गरी आजको सब इन्डेक्सहरूको अवस्था हेर्नुपर्दा ब्याङ्किङ सब इन्डेक्स झन् नै 2% हारेर 1.7%ले घटेको छ भने डेभलपमेन्ट ब्याङ्क पनि 2.50%, फाइनेन्स 3.43%, होटेल एन्ड टुरिज्म 3.59%ले घटेका छन् भने लाइफ इन्सुरेन्स पनि 2%भन्दा बढीको फल हामी देख्न सक्छौँ नन लाइफ पनि 2%भन्दा बढीकै फल छ ट्रेडिङ इन्डेक्स पनि 2.35%ले घटेको छ सबै सब इन्डेक्सहरू घटेका छन् बाँकी 1%भन्दा माथिले घटेको हामी देख्न सक्छौँ भनेपछि ओभरअलमा डिप एउटा सेलिङ चाहिँ आएको देखिन्छ तर त्यसरी सेलिङ आउँदाखेरि जुन 2050 को लेभलमा मैले सपोर्ट भनेको थिएँ त्यो सपोर्ट लेभललाई ब्रेक गरेर इन्टरडेमा तल गइसके पछाडि फेरि माथि नै आएर क्लोजिङ भएको छ त्यो हाम्रो लागि चाहिँ पोजिटिभ पाटो हुनसक्छ त्यसलाई अब भोलिको दिनमा बजारले फेरि इन्टरडे ब्रेक गरेर माथि आउँछ अथवा आउँदैन भन्नेमा चाहिँ हामी डिपेन्ड हुनुपर्ने हुन्छ है त र अब टेक्निकल पार्टमा तपाईँहरूलाई लान कोसिस गर्दैछु टेक्निकल पार्टमा जानुभन्दा पहिला यदि मेरो युट्युब च्यानललाई रेगुलर हेर्नुहुन्छ भने कृपया सब्सक्राइब पनि गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु सेयर बजार जोखिमको क्षेत्र हो यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना पनि हुन्छ त्यसैले लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्रै लगानी गर्नु होला भन्न चाहन्छु र अब यहाँ तपाईँहरूलाई टेक्निकल पार्टमा अलिकति देखाउन चाहन्छु जुन क्लोजिङ म यसलाई अझ क्लियरली लाइन चार्टबाट तपाईँहरूलाई देखाउन चाहन्छु लाइन चार्ट हेर्नुहुन्छ भने लाइन चार्टको सपोर्ट लेभल जुन छ यो लेभल हो यो सपोर्ट लेभलबाट मार्केट थोरै माथि बसेको छ तल आइसकेको मार्केट थियो इन्ट्राडेमा तर थोरै माथि आएर क्लोजिङ भएको छ भन्नेको मतलब लगभग यहाँदेखि तल 42 को लेभलसम्म मार्केट आएर अन्तिम अवस्थामा माथि फर्केको है यसरी हामीले हेर्नुपर्ने हुन्छ र त्यसरी हेर्दाखेरि एउटा रिएक्सन चाहिँ यो सपोर्ट जोनमा चाहिँ हामीले देखेका छौँ यो सपोर्ट जोनमा रिएक्सन हुनु भनेको एउटा कारण छ भन्ने कुरा बुझ्न सकिन्छ भने पछाडि ट्रिपल टप यहाँनिर हामी देख्न सक्छौँ जस्ट ट्रिपल बटम यहाँनिर देख्न सक्छौँ योभन्दा अगाडि 2 चोटि यो लेभलमा रिएक्सन हामी देख्न सक्छौँ भने त्योभन्दा पहिला पनि हेर्नुहुन्छ भने यहाँ छेउमा पनि हामी देख्न सक्छौँ यस्तै खाले रिएक्सन त्यसै गरी त्योभन्दा अगाडिको कुरा गर्नुहुन्छ भने त्यसै त्योभन्दा अगाडि चाहिँ लगभग यो एरियातिर हामी हेर्न सक्छौँ यो एरियाबाट पनि देख्न सक्छौँ त्यसै गरी यहाँ पनि छ भनेपछि एउटा स्ट्रङ जोन नै हो भन्ने कुरा चाहिँ यहाँबाट हामीले बुझ्न सक्छौँ यो जोनलाई पनि हामीले रेस्पेक्ट गरेको छ यो सपोर्ट लाइनलाई भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ अब म यहाँ टेक्निकल्ली इन्डिकेटरहरूको के छ अवस्था भन्ने बारेमा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र यो अवस्थामा के गर्न सकिन्छ भन्ने बारेमा पनि हामी थप चर्चा गर्छौँ है त अब यहाँदेखि हेर्ने हो भने मैले यहाँदेखिको एउटा फिबोनाचीको रिट्रेसमेन्ट तान्ने हो भने जुन 0.238 को लेभललाई ब्रेक गरेर फेरि पनि 38 को लेभललाई ब्रेक गरेर तल आउन खोजेको जस्तो चाहिँ देख्न सकिन्छ तर जुन 5 को लेभल छ त्योभन्दा माथि नै छ यो फिबोनाचीको रिट्रेसमेन्ट भन्दा पनि यहाँ चाहिँ जुन यो सपोर्ट जोन छ यो सपोर्ट जोनमा आज बसेको हामी देख्न सक्छौँ यहाँ मैले एउटा इन्डिकेटर तपाईँहरूलाई पिभोट लेभललाई पनि यदि हेर्ने हो भने पिभोट लेभलबाट
के देख्न सकिन्छ त्यो पनि हामी हेर्छौँ. पिभोट लेभलबाट एस वान सपोर्ट वान भनेको चाहिँ 2021 को लेभलमा देखाउँछ भनेपछि पिभोट जोनमा पनि पिभोटभन्दा मुनि छ भन्ने कुरा चाहिँ यसले देखाएको छ. यो अगस्त महिनाको पिभोटलाई यदि हेर्नुहुन्छ भने है त पिभोट पछि अरू इन्डिकेटरहरूको कुरा गरौँ. अरू इन्डिकेटरहरू सबै नेगेटिभ नै थियो अस्तिसम्म. हेर्नुहुन्छ भने जस्तो एमएससिडीको कुरा गर्नुपर्दा एमएससिडीमा जुन अस्ति हिस्टोग्राम एक दिन घटेको थियो फेरि पनि बढ्दो क्रममा हामी देख्न सकिन्छ. एटलिस्ट जिरो लेभलभन्दा माथि नै एमएससिडी लाइन र सिग्नल लाइन चाहिँ अझ पनि छ भन्ने कुरामा चाहिँ हामी केही आशावादी हुन सक्छौँ भन्ने कुरा देखाएको छ है त यहाँनिर चाहिँ. भने अर्कोतर्फ अर्को इन्डिकेटर मैले स्टोकास्टिकलाई पनि देखाउन चाहन्छु. त्योभन्दा पहिला तपाईँ सस्तो हवाई टिकट खोज्दै हुनुहुन्छ भने चाहिँ अप्सरासहरू ट्राभललाई नै सम्झिनु होला है, किनभने यहाँ चाहिँ तपाईँले सस्तो र भरपर्दो हवाई टिकट प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ देखिएको छ. र त्यसैलाई यो दुईवटा नम्बरलाई तपाईँले फलो गर्न सक्नुहुन्छ है त. अब यो इन्डिकेटरहरूको कुरा गर्छौँ हामी. इन्डिकेटरहरूमा के कस्तो सम्भावना छ भनिरहेका छौँ. स्टोकास्टिकको कुरा गर्छौँ. स्टोकास्टिक हामीले रेगुलर हेरिरहेका छौँ. स्टोकास्टिक आरएसआईबाट यदि हेर्नुहुन्छ भने जुन जेरो लेभलबाट थोरै बााउन्स एउटा बााउन्स दुईवटा बााउन्स आएको थियो त्यस पछाडिको अवस्था हेर्नुहुन्छ भने फेरि पनि अहिले चारको लेभलमा हामी देख्न सक्छौँ. लोअर लेभलमै छ भन्ने कुरा देखिएको छ. एटलिस्ट 20 माथि जाँदाखेरि मात्र यसको स्ट्रेन्थ चाहिँ हाई हुन जान्छ भन्ने कुरा देखिएको छ. भनेपछि यो लेभलबाट पनि हामी नेगेटिभ नै छौँ भन्ने कुरा छ. भने बोलिङ्गर ब्यान्डको पाटोबाट यदि हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको अब लोअर ब्यान्डमा सपोर्ट लिएर माथि उठ्छ कि उठ्दैन भन्ने कुरामा हामी डिपेन्ड हुन्छौँ. अथवा लोअर ब्यान्डलाई ब्रेकआउट गरेर तलतिरै गयो भने त त्यो त हाम्रो लागि नेगेटिभ भइहाल्यो. भने पछाडि त्यो आधारमा पनि हामीले वाच गर्नपर्ने हुन्छ, वेट एन्ड वाच गर्नपर्ने हुन्छ भन्ने कुरा देखाएको छ. भोल्युमको कुरा यदि हेर्नुहुन्छ भने लगभग 4 दिन पछाडि 5 दिन पछाडि जस्तो यो भोल्युम जुन जुलाई 25 भोल्युमभन्दा त्यस पछाडि लगातार लो भोल्युम आउँदै गइरहेको परिप्रेक्ष्यमा आज चाहिँ अलिकति हाई भोल्युम आएको हामी देख्न सक्छौँ है त. यो चाहिँ प्यानिक सेलर हो कि प्यानिक सेलरहरू चाहिँ आएका हुन् कि भन्ने अर्थमा पनि हेर्नुपर्ने हुन्छ. भने अर्कोतर्फ हामीले अर्को एउटा इन्डिकेटर पनि हेर्छौँ जुन इचिमोको क्लाउडबाट यदि हेर्छौँ भने क्लाउडभित्र जानु भनेको यो अलिकति नेगेटिभ पार्टको रूपमा हामीले बुझ्नुपर्ने हुन्छ यसलाई. भने जुन क्रसओभर आएको छ यो क्रस बेस लाइन र कन्भर्ज लाइन बिचको क्रसओभर छ, यो पनि हाम्रो लागि नेगेटिभ हो भन्ने कुरा चाहिँ देखिन्छ. भनेपछि फोर्थ लेभलको सेलिङ कन्फर्मेसन चाहिँ दिइसकेको अवस्था छ भन्ने कुरा यसले देखाएको छ. अब यो जुन क्लाउडमा क्लाउडको जुन लोअर जोन छ यसमा सपोर्ट लिएर माथि जान्छ कि जाँदैन, अथवा फ्युचरमा पनि नेगेटिभ क्रसओभर आउँछ कि आउँदैन, त्यो फिफ्थ र सिक्स लेभलको कन्फर्मेसनको लागि यहाँ पनि हामीले हेर्न सक्छौँ. तथापि मैले सुरुमै भने जुन 2050 लेभलको जुन सपोर्ट जोन थियो त्योभन्दा माथि तर इन्टरडेमा ब्रेक गरे पनि त्योभन्दा माथि नै क्लोजिङ दिएर बसेको कारणले गर्दा यो जुन लगातार हेर्नुहुन्छ भने 3 बटम बनाएको छ. यो 3 बटमबाट नै मार्केट माथि फर्कन्छ कि भन्नेमा आशावादी चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ. र भोलिको मार्केट र भोलिको इन्डिङ क्लोजिङ चाहिँ कहाँ हुन्छ त्यसको आधारमा पनि मार्केट कता जान्छ भन्ने चाहिँ डिटर्माइन गर्न सकिन्छ भन्ने कुरा जानकारी गराउँदै आजको लागि भने भिडियोबाट बिदा हुने अनुमति चाहन्छु. हस्त, नमस्ते.